नमस्ते, म सायरा राई र मेरो च्यानल ग्लुकी ग्लुमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई एउटा यस्तो कथा सुनाउँदैछु जुन कुनै काल्पनिक कथा मात्र होइन, हाम्रो समाज र शिक्षा प्रणालीको एउटा तीतो यथार्थ हो। यो कथा हो आरवको, जसले सफलता त पायो तर एउटा ठुलो मूल्य चुकाएर। के यो शिक्षा हो कि एउटा सुनको पिँजडा? आउनुहोस् सुरु गरौँ आजको विशेष कथा, सुनको पिँजडा र मसीको दाग। एउटा आधुनिक सहरको बीचमा ज्ञानकुञ्ज नामको एउटा निकै प्रख्यात पाठशाला थियो। त्यहाँका भित्ताहरूमा ठुला ठुला अक्षरमा लेखिएको थियो, शिक्षा नै शक्ति हो। तर त्यो शक्तिको वास्तविक मूल्य के थियो र त्यसले कति बलिदान माग्थ्यो त्यो कसैले देख्दैनथ्यो। त्यही पाठशालामा आरव नामको एउटा जेहेन्दार विद्यार्थी पढ्थ्यो। आरवका बुबा सधैँ भन्थे, छोरा, तिम्रो नम्बर नै तिम्रो पहिचान हो। यदि तिमी पहिलो भएनौ भने यो संसारले तिमीलाई कुल्चिएर अगाडि बढ्छ। आरवको दिन बिहानको 5 बजेको अलार्मबाट सुरु हुन्थ्यो र राति 12 बजेको ल्यापटपको उज्यालोमा सकिन्थ्यो। उसको कोठाका भित्ताहरू मेडल र सर्टिफिकेटले भरिएका थिए। एका बिहान आरव हतार हतार खाना खाँदै थियो। उसका बुबा समाचार हेर्दै हुनुहुन्थ्यो र आमा झोला मिलाइदिँदै हुनुहुन्थ्यो। आरवका बुबाले गम्भीर स्वरमा भन्नुभयो, आरव, यसपालि इन्ट्रान्सको तयारी कस्तो छ? छिमेकीको छोरो त काठमाडौँको टप कलेजमा नाम निकालिसक्यो। तिमीले फेरि नाम निकालेनौ भने समाजमा मेरो नाक काटिन्छ। आरवले मुख तल झुकाउँदै भन्यो, बुबा, मलाई इन्जिनियरिङमा खासै रुचि छैन। मलाई त। बुबाले टेबलमा हात ठोक्दै भन्नुभयो, रुचि रुचि त ठुला मान्छेको हुन्छ। हामी जस्ता मध्यम वर्गीयको त करियर हुन्छ। यदि तिमी डाक्टर वा इन्जिनियर बनेनौ भने तिम्रो भविष्य अन्धकार छ, बुझ्यौ? आमा सम्झाउन खोज्दै भन्नुभयो, छोरा, बुबाले तिम्रै भलाइका लागि भन्नुभएको हो। हाम्रो सपना तिमी नै त हौ नि। आरवले मनमा नै भन्यो, म उनीहरूको सपना हो कि उनीहरूको अधुरो इच्छा पूरा गर्ने एउटा साधन मात्र? मेरो आफ्नो सपना त कतै यो दाल भातसँगै निल्नु परिरहेको छ। विद्यालयको प्राङ्गण। आरव र रोहन एउटा कुनामा उभिएका छन्। दुवैको अनुहारमा थकान र तनाव झल्किन्छ। रोहन मार्कसिट हेर्दै भन्यो, आरव, यो हप्ता मात्र 5वटा युनिट टेस्ट भइसक्यो यार। मलाई त यो विद्यालय होइन, नम्बर छाप्ने कारखाना जस्तो लाग्न थाल्यो। आरवले पनि साथ दिँदै भन्यो, हो यार, शिक्षकहरू पनि केवल पोर सकाउन हतार गर्छन्। कसैले सोध्दैनन् कि तिमीलाई बुझ्न गाह्रो भयो कि भएन भनेर। उनीहरूलाई त केवल स्कुलको नतिजा 90% चाहिएको छ यार। के हो? रोहन कुरा थप्दै भन्यो, कहिले काहीँ त लाग्छ यो स्कुलको झोलाभित्र किताब होइन, मेरो जवानीको सब छ। हामी त केवल ग्रेडका लागि बाँचेका छौँ यार, ज्ञानका लागि त होइन। त्यस्तै पढाइका दिनहरूमा आरवले किताबहरूका पानाहरू त कण्ठ गर्यो, तर उसले कहिल्यै झ्याल बाहिरको चराको गीत सुन्ने फुर्सद पाएन। उसले प्रतिस्पर्धा त सिक्यो, तर सहयोग सिक्न भुल्यो। उसका लागि साथीहरू साथी थिएनन्, बरु अङ्क खोज्ने प्रतिस्पर्धी जस्ता थिए। एक दिन अन्तिम परीक्षाको नतिजा आयो। आरव सधैँ जस्तै पहिलो भयो। उसले आफ्नो छेउको बेन्चमा बसेको साथी रोहनलाई उत्साहित हुँदै भन्यो, रोहन, हेर्न यार, मैले फेरि टप गरेँ नि यार, 98% आएछ। बुबा कति खुसी हुनुहोला। अनि साँच्ची तेरो के नतिजा भयो त? के आयो? रोहनले एउटा लामो सुस्केर हाल्यो र आरवलाई नहेरिकन भन्यो, बधाई छ आरव, तिम्रो 98%ले तिमीलाई सफल बनायो, तर मलाई अपराधी बनाइदियो यार।
रोहन फेल भएको थियो। उसका आँखामा आँसु थिएन, बरु एउटा अनौठो शून्यता थियो। आरव सम्झाउन खोज्दै, त्यसो नभन्न यार, अर्को पटक मेहनत गर्लास् नि। रोहन बिस्तारै आर्यनतिर फर्किएर हेर्दै भन्यो, कुन मेहनत आरव? यो मेसिन बन्ने मेहनत? तिमी जाऊ आरव, तिम्रो भविष्य उज्यालो छ। प्लिज यार, मलाई अहिलेको लागि एक्लै छोडिदेऊ यार, प्लिज। भोलिपल्ट खबर आयो, रोहनले पाठशालाको छतबाट हाम फाल्यो। आरव स्तब्ध भयो। उसले आफ्नो गोल्ड मेडलतिर हेर्यो। उसलाई लाग्यो त्यो मेडल सुनको होइन, बरु कसैको सपना र जीवनको रगतले बनेको छ। आरवले बुझ्यो कि हाम्रो शिक्षा प्रणालीले मान्छे बनाउनु भन्दा धेरै मेसिन बनाउनमा जोड दिइरहेको छ। त्यो घटनापछि आरवको सोच बदलियो। उसले बुझ्यो कि शिक्षा भनेको डिग्री हासिल गर्नु मात्र होइन, वास्तविक शिक्षा त त्यो हो जसले तिमीलाई अप्ठ्यारोमा परेको साथीको हात समात्न र सहानुभूति राख्न सिकाउँछ। वास्तविक ज्ञानले त समाजको अँध्यारो कुनालाई उज्यालो बनाउन प्रेरित गर्छ। आरवले आफ्ना मेडलहरू दराजमा थन्क्यायो र गाउँका ती केटाकेटीहरूलाई पढाउन थाल्यो जोसँग स्कुल जाने पैसा थिएन। उसले उनीहरूलाई गणित र विज्ञान मात्र सिकाएन, बरु बाँच्ने कला पनि सिकायो। हामीले छोराछोरीहरूलाई के बन्ने भनेर त सिकायौँ, तर कसरी बाँच्ने भनेर सिकाउन बिर्सियौँ। आज हाम्रा घरहरूमा सर्टिफिकेट त धेरै छन्, तर खुसीहरू निकै कम। सफलता भनेको कसैलाई हराउनु होइन, बरु आफू हिजो जहाँ थियौँ त्योभन्दा अलि माथि उठ्नु र असल मान्छे बन्नु हो। आज हाम्रा घरहरूमा सर्टिफिकेट धेरै छन्, तर खुसीहरू निकै कम, किनकि हामीले शिक्षालाई जीवन जिउने आधार होइन, अङ्क जोड्ने मेसिन बनायौँ। यदि शिक्षाले तिम्रो मनमा दया र करुणा जगाउँदैन भने तिमी केवल एउटा शिक्षित जनावर मात्र हौ। कथा मन परेमा यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। सायद यो कथाले कसैको सोच बदल्न सक्छ कि। म साया राई अर्को पटक यस्तै एउटा नयाँ र मर्मस्पर्शी विषयका साथ उपस्थिति हुनेछु। ग्लुकी ग्लुमलाई सब्स्क्राइब गर्नुका साथै आफ्नो मनमा लागेको कुरा कमेन्टमा भन्न नबिर्सनुहोला। हस्त नमस्ते।